सब्स्क्राइब गर्नुस् टेक्निकल पुकार च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुस् मेरो भिडियोको अपडेट सबभन्दा पहिला पाउनको लागि। नमस्कार साथीहरु, टेक्निकल पुकार युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म हुँ पुकार महर्जन। म आज तपाईलाई क्युबेसमा रिवर्ब इफेक्ट कसरी हाल्छ भनेर सिकाउन गइरहेको छु। सिकाउनु भन्दा पहिला साथीहरु, तपाईले मेरो युट्युब च्यानल अझै सब्स्क्राइब चाहिँ गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब माइ च्यानल। ल अब सुरु गरौँ। सबभन्दा पहिला सुरु आफूसँग भएको क्युबेसलाई ओपन गरौँ। मैले क्युबेस ओपन गरिसकेको छु। मैले एउटा क्यारियोके ट्र्याकमा एउटा सानो भोकललाई रेकर्ड गरिसकेको छु। तपाईले भोकल कस्तो छ सुन्न सक्नुहुनेछ। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ नर्मल इफेक्टहरु लगाएको छु। साउन्ड सानो भएको हुनाले मैले म्याक्सिमाइजर लगाएर ठुलो गरेको छु। यो भयो यिनीहरुको बारेमा म पछि कुरा गर्ने छु हैन। म अहिले रिवर्बको बारेमा चाहिँ आजको भिडियो बनाउन गइरहेको छु। त्यही भएर रिवर्ब इफेक्ट लगाएर हेरौँ। रिवर्ब इफेक्ट नलगाउँदाखेरि कस्तो भोकल छ पहिला सुरु त्यो सुनिहेरौँ। अब रिवर्ब इफेक्ट लगाउनको लागि चाहिँ साइडमा तपाईले ई बटन यहाँ देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्दा पनि हुन्छ है, अथवा यहाँ क्लिक गर्दा पनि हुन्छ यसको यतापट्टि। अब म भने यसलाई यहाँ ई मा क्लिक गर्न गइरहेको छु इफेक्ट लगाउनको लागि। ई भनेको चाहिँ एडिट च्यानल सेटिङ हो। एडिट च्यानल सेटिङमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईले यहाँनिर च्यानल यो देख्नु भएको छ नि, यो मैले सबै इफेक्ट लगाइसकेको छु हैन। तर अब रिवर्ब लगाउनको लागि चाहिँ यसमा क्लिक गरिदिनुस्। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर रिवर्ब भनेर खोज्नु पर्नेछ। रिवर्ब भनेर तपाईले यहाँ भेट्न सक्नुहुनेछ। रिवर्ब ए बी हरू हुन्छ, यिनीहरुको बारेमा म पछि कुरा गर्ने छु। अहिले हामीले युज गर्ने भनेको रुम वर्क एससी भन्ने चाहिँ रिवर्ब युज गर्न गइरहेको छौं। अब रुम वर्क एससी मा क्लिक गरिदिनुस्। यो क्लिक गरिसकेपछि तपाईले यहाँ यस्तो देख्न सक्नुहुनेछ। तपाईले रिवर्ब लगाउने बेलामा चाहिँ भिडियोलाई प्ले गर्दै सुन्नु पर्नेछ तपाईलाई कतिको रिवर्ब चाहिन्छ भनेर। अब मैले प्ले गरेर सुन्न गइरहेको छु। अब रिवर्बलाई कन्ट्रोल गर्नको लागि चाहिँ तपाईले यहाँ मिक्स भनेर देख्न सक्नुहुन्छ। मिक्सलाई थोरै र बढी बनाउन सक्नुहुनेछ हैन। अब मैले चाहिँ अब प्ले गरेर सुन्नेछु मलाई कतिको रिवर्ब चाहिन्छ भनेर। तपाईले यसरी सबै बटनहरुलाई पालो युज गरेर हेर्न सक्नुहुन्छ। तबसम्म तपाईलाई आफ्नो राम्रो भोकल आए जस्तो लाग्दैन तबसम्म तपाईले यसलाई यताउति माथि तल गरिरहनु पर्छ। यसलाई बढाउने घटाउने गरिरहनु पर्नेछ। मैले गर्न गइरहेको छु, तपाईले हेर्न सक्नुहुन्छ यहाँनेरि। यो राम्रो मेरो लागि मलाई अहिलेको केसमा चाहिँ मलाई राम्रो रिवर्ब मैले भेटाइसकेको छु। तपाईले सुन्न सक्नुहुन्छ रिवर्ब हाल्दा र रिवर्ब नहाल्दा कस्तो अडियो आउँछ भनेर। यो रिवर्ब हाल्दाखेरि यस्तो आवाज आएको छ भने अब रिवर्बलाई हटाउँदाखेरि रिवर्ब हटाउँदाखेरि यस्तो आवाज आएको छ। अब तपाईले रिवर्ब हालेर फेरि हेर्न सक्नुहुनेछ। तपाईले F3 थिचेर पनि यहाँ मिक्सर ओपन गरेर तपाईले आफ्नो भोकललाई ब्यालेन्स गर्न सक्नुहुनेछ है। कत्रो तपाईको भोकल चाहिने हो तपाईले आफूले इच्छा अनुसार यसलाई भोकल ब्यालेन्स गर्न सक्नुहुन्छ। ल साथीहरु, आजको भिडियोमा यति नै। मैले यो भिडियोमा तपाईले आफ्नो भोकलमा कसरी रिवर्ब इफेक्ट लगाउन सक्नुहुन्छ भनेर सिकाएको छु, त्यो पनि क्युबेस 5 मा। म यस्तै टेक्निकल भिडियो लिएर फेरि पनि आउने नै छु। डोन्ट फर्गेट टु हिट लाइक, शेयर एन्ड सब्स्क्राइब माइ च्यानल। दिस मच फर टुडे। बाइ बाइ, सी यू, जय नेपाल।